नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई कार्यक्रम झलक विकलीमा। हामी पुनः उपस्थित भइसकेका छौँ नयाँ टेलिभिजनको विशेष कार्यक्रम झलक विकलीको नयाँ एपिसोडको साथमा, नयाँ खबरहरू र नयाँ घटनाक्रमहरूको साथमा। र हामीले कार्यक्रममा तपाईँहरूलाई बितेका साता घटेका घटनाक्रमहरू देखाउने गरेका छौँ भने, कार्यक्रमलाई हामीले सिक्किममा बितेका साता घटेका घटनाक्रमहरूबाट आरम्भ गर्ने गरेका छौँ। र यसरी हामी पुनः उपस्थित भइसकेका छौँ नयाँ एपिसोडको साथमा तपाईँहरू समक्ष। र हामी तपाईँहरूलाई यस घडी आभार पनि व्यक्त गर्न चाहन्छौँ, तपाईँहरूले नयाँमा टेलिभिजनलाई आफ्नो माया प्रदान गरिराख्नु भएको छ र तपाईँहरूले नयाँमा टेलिभिजनको विभिन्न कार्यक्रमहरू हेरिराख्नु भएको छ। र दर्शकबिन, हामी आजको कार्यक्रम झलक विकली अब सुरु गर्नेछौँ। र कार्यक्रम सुरु गर्नुभन्दा अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सिक्किम राज्यका मुख्यमन्त्री पवन चामलिङले एउटा ऐतिहासिक रेकर्ड कायम गर्नुभएको छ। मुख्यमन्त्री पवन चामलिङले देशकै सबैभन्दा लामो समयसम्म मुख्यमन्त्रीको कार्यभार सम्हाल्नु तथा मुख्यमन्त्रीको कार्यभार सम्हालेर जनताको सेवा गर्ने, देशको सबैभन्दा लामो मुख्यमन्त्रीको कार्यभार सम्हाल्नु मुख्यमन्त्री बन्न पुग्नुभएको छ। र यसरी उहाँले पश्चिम बङ्गालका पूर्व मुख्यमन्त्री ज्योति बसुको रेकर्ड तोड्नुभएको छ। 23 वर्ष 4 महिना 17 दिनको रेकर्ड तोड्दै मुख्यमन्त्री पवन चामलिङले 29 अप्रेलको दिन यो रेकर्ड तोड्नु भएको हो भने, 29 अप्रेलदेखि उहाँ देशकै सबैभन्दा लामो समयसम्म मुख्यमन्त्रीको कार्यभार सम्हाल्नुहुने मुख्यमन्त्री बन्न पुग्नुभएको छ। र 29 अप्रेलको दिन मुख्यमन्त्री पवन चामलिङको सरकारी आवास मिन्तो गाङमा धेरै मानिसहरू भेला भएका थिए भने, मन्त्रीमण्डलका सदस्यगण, मुख्य सचिव, सरकारी अधिकारीहरू, सचिवहरू, जिल्लापालहरू, पुलिस अधिकारीहरू र विशेष पार्टी कार्यकर्ता, सल्लाहकार, अध्यक्षहरू र आम मानिसहरू, विद्यार्थीहरू समेत यस दिन मुख्यमन्त्री आवासमा आई मुख्यमन्त्री पवन चामलिङलाई शुभकामना साथै बधाई व्यक्त गर्न पुगेका थिए। हजारौँको सङ्ख्यामा मानिसहरू यस दिन मुख्यमन्त्री पवन चामलिङलाई यस ऐतिहासिक रेकर्डको निम्ति शुभकामना दिन, बधाई व्यक्त गर्न मिन्तोगाङ पुगेका थिए। र मुख्यमन्त्री पवन चामलिङले यस दिन पत्रकारहरूसित पनि बातचित गर्नुभएको थियो भने, उहाँले आफ्नो सफलता र आफूले कायम गरेको रेकर्ड, जनताद्वारा प्रदान गरिएको जनमतले तथा आफ्नो नजिकमा रहेको र आफूले भगवान मान्ने आफ्नो मातापिताको आशीर्वादले आफू सफल बनेको र यो ऐतिहासिक रेकर्ड कायम गर्न सफल बनेको बताउनु भएको छ भने, यसको श्रेय उहाँले सम्पूर्ण सिक्किमेली जनतालाई दिनुभएको छ। सिक्किमेली जनताको कारण नै आफू सफल बनेको र आज आफू जुन स्थानमा छ त्यो सिक्किमे जनताको इच्छा ले गर्दा र सिक्किमे जनताको सहायताले गर्दा आफूले उक्त सफलता प्राप्त गरेको बताउनुहुँदै, उहाँले यस सफलताको श्रेय आफ्नो मातापितालाई दिनुभएको छ भने, यसै गरी उहाँले सम्पूर्ण सिक्किमेली जनतालाई यस सफलताको श्रेय दिनुभएको छ। र यो हामी सबै सिक्किमवासीको निम्ति, सम्पूर्ण राज्यको निम्ति एउटा अति नै गर्वको र सम्मानको विषय हो। आज सिक्किम राज्यले विभिन्न क्षेत्रहरूमा देश विदेशमा नाम कमाइरहेको छ भने, अब देशमा पुनः एकचोटि सिक्किम राज्यले अलग्गै नाम स्थापित गर्न सफल बनेको छ। देशका सबैभन्दा लामो समयसम्म कार्यभार सम्हाल्नुहुने मुख्यमन्त्री पवन चामलिङ बन्न पुग्नु भएको छ। र यस समय हामी नयुमा टेलिभिजनको सम्पूर्ण परिवारको तर्फबाट मुख्यमन्त्री पवन चामलिङलाई यस सफलताको निम्ति बधाई व्यक्त गर्दै, आउने दिनहरूमा पनि उहाँको सफलता र सुस्वास्थ्यको कामना सम्पूर्ण नयुमा टेलिभिजन परिवार गर्दछ। त दर्शकबिन, यसरी राज्यका मुख्यमन्त्रीको यस ऐतिहासिक सफलतामा हामी सबै खुसी बनेका छौँ, हर्षित बनेका छौँ, सम्पूर्ण राज्य नै हर्षित बनेको छ, खुसी बनेको छ भने, विभिन्न इकाइबाट विभिन्न मानिसहरूले मुख्यमन्त्रीलाई बधाई व्यक्त गरिरहेका छन्। र आउँदो चुनाव 2019मा पनि मुख्यमन्त्री पवन चामलिङले आफ्नो केही चुनौतीहरू नरहेको र कसैसित पनि डर नरहेको बताउनु हुँदै, जनताको सेवामा आफू बाँचुन्जेल लागिपर्ने र जनताले चाहे
र जनताले रोचाएको खण्डमा र जनमत दिएको खण्डमा आफू बाचुन्जेल जनताको सेवामा लागि पर्ने मुख्यमन्त्री पञ्चामले बताउनु भएको छ। त आउनुहोस् दर्शकबिन, हामी यस्तै ऐतिहासिक खबरसित अब यस साताको झलक विकली सुरु गर्नेछौँ। सिक्किममा बितेका साता घटेका घटनाक्रमहरूबाट हामी कार्यक्रम सुरु गर्नेछौँ। त आउनुहोस् हामी हेर्नेछौँ सिक्किम हाइलाइट्स। मुख्यमन्त्री पवन चामलिङले देशमा सबैभन्दा लामो समयसम्म मुख्यमन्त्रीको पदमा रहेर सेवा गर्ने कीर्तिमान हासिल गर्नुभएको छ र देशको राजनीतिमा नयाँ इतिहास रच्नुभएको छ। मुख्यमन्त्री पवन चामलिङले यसअघि पश्चिम बङ्गालका पूर्व मुख्यमन्त्री ज्योति बसुले कायम गर्नुभएको रेकर्ड तोडेर 29 अप्रेल 2018 दिन नयाँ रेकर्ड बनाउनुभयो। 4 मार्च 1993 दिन उहाँको नेतृत्वमा क्षेत्रीय पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टको गठन भएपछि सिक्किमका बहुसङ्ख्यक जनताले यस पार्टीलाई रुचाएर 12 दिसम्बर 1994 दिन सत्तामा ल्याए र उहाँ पहिलो पटक मुख्यमन्त्रीको पदमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँले पछि फर्किएर हेर्नु परेको छैन। 5-5 पटकसम्म लगातार मुख्यमन्त्रीको पदमा रहेर उहाँले राज्य र राज्यका जनताको सेवा गर्दै आइरहनु भएको छ। मुख्यमन्त्री पवन चामलिङ आज समावेशी एवं दीर्घमियादी विकास, पर्यावरण संरक्षण एवं सम्वर्धन जस्ता पहलहरूका पर्याय भइसक्नु भएको छ तथा जैविक कृषिको क्षेत्रमा विश्वलाई नै नेतृत्व दिन सक्षम हुनुभएको छ। देशमा मात्र नभई विदेशमा समेत सिक्किमको सुनाम फैलाउन उहाँ सफल हुनुभएको छ। उहाँको नेतृत्वमा सिक्किमले हरेक क्षेत्रमा अभूतपूर्व र अकल्पनीय विकास गरेको छ। मुख्यमन्त्री पवन चामलिङको यस ऐतिहासिक उपलब्धिको लागि उहाँलाई बधाई दिन 29 अप्रेलको दिन उहाँको सरकारी आवास मिन्तोगाङमा राज्यका 4 जिल्लाका मानिसहरूको अपार भिड जुटेको थियो। मुख्यमन्त्रीलाई बधाई दिनेहरूमा राज्य विधानसभाका अध्यक्ष, पूर्व मुख्यमन्त्री सञ्जमान लिम्बू, मुख्य सचिव, मन्त्रीगण, विधायकगण, पार्टीका पदाधिकारी एवं सदस्यहरू, सचिवगण, सरकारी अधिकारीहरू पनि सामेल रहेका थिए। सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति सतीश कुमार अग्निहोत्रीले 30 अप्रेलको दिन पूर्व सिक्किमको रम्फूमा दिवानी न्यायाधीश तथा सह न्यायाधीश अदालतको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने सिक्किम उच्च न्यायालयका न्यायाधीशद्वय न्यायमूर्ति मीनाक्षी मदन राई र न्यायाधीश न्यायमूर्ति भास्कर राज प्रधान, राज्यका कानुनी एवं संसदीय मामिला मन्त्री आरबी सुब्बा लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्रीले रम्फू र यस वरपरका मानिसहरूलाई आफ्नै घर दैलोमा न्याय प्रदान गरिने भएको हुनाले यो दिन अद्वितीय बनेको बताउँदै राज्यमा पर्याप्त पूर्वाधार निर्माण तथा बढोत्तरी र आवश्यक मानव संसाधन तयार गरेर न्यायिक प्रणालीलाई मजबुत पार्ने राज्य सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। दिगो विकास लक्ष्य प्राप्त गर्नको निम्ति जैव विविधताको संरक्षण र जैविक खेती गरिनुपर्ने कुरामा विश्वका प्रतिष्ठित विज्ञहरूले जोड दिएका छन्। दिगो आजीविका र पृथ्वीको सुरक्षा विषयमा राजधानी गान्तोकमा सम्पन्न अन्तर्राष्ट्रिय जैव विविधता एवं दिगो विकास लक्ष्य अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा 3 मईको दिन सम्मान भवनमा मुख्यमन्त्रीको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै चर्चित अन्तर्राष्ट्रिय पर्यावरणविद तथा नवदन्या दिल्लीकी अध्यक्ष डाक्टर वन्दना शिवाले जैव विविधताको संरक्षण र जैविक खेतीमा सिक्किमले विश्वलाई एउटा नयाँ बाटो दिन सक्ने बताउनुभयो। जैविक उत्पादले स्वास्थ्य उत्पादन र दिगो जीविकोपार्जनलाई प्रवर्धन गर्ने बताउँदै उहाँले गरिबी हटाउन पारम्परिक र एकनासे खेती गरेर नहुने बताउनुभयो। आज 75% मानिसहरूको मृत्यु विषादीयुक्त खाद्यान्नका कारण हुने गरेको बताउँदै उहाँले जैव विविधताको संरक्षण र जैविक खेतीको विस्तार नै वैश्विक उत्पाद समन गर्ने महत्त्वपूर्ण माध्यम रहेको बताउनुभयो। राज्य सरकारले सिक्किमका छुटेका 11 नेपाली समुदायलाई जनजातिको मान्यता दिलाउनका निम्ति घरिघरि केन्द्रलाई अपिल गरिरहेको बताउँदै मुख्यमन्त्री पवन चामलिङले यो समग्र राज्यको लक्ष्य भएका कारण यस उचित अनि न्यायसङ्गत मागलाई सफल तुल्याउन
सबैलाई एकबद्ध भएर अघि आउने आग्रह गर्नुभएको छ। राजधानीको मनन केन्द्रमा सिक्किमका 11 समुदायलाई जनजातिको मान्यतालाई लिएर 3 र 4 मईको दिन आयोजित 2 दिवसीय शिखर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले सिक्किमका मानिसहरूका निम्ति कर माफ सम्भव हुन्छ भने सम्पूर्ण सिक्किमवासी एक भएर अघि आएको खण्डमा जनजाति राज्यको माग पनि सम्भव हुन सक्ने बताउनुभयो। आसन्न वर्षायामलाई ध्यानमा राख्दै 3 मईको दिन राजधानीको चिन्तन भवनमा वर्षायामले निम्त्याउने समस्या र आपदाको निम्ति तयारी गर्न एउटा राज्यस्तरीय सभा सम्पन्न भयो। भूराजस्व एवं आपदा प्रबन्धन विभागका आयुक्त तथा राज्य राहत आयुक्त छिगेल टाँसीको अध्यक्षतामा सम्पन्न उक्त सभामा सबै लाइन विभाग र केन्द्रीय एजेन्सी, सेना, आइटिबिपी, एसएसबी, बिएसएनएल, जलविद्युत परियोजनाका अधिकारी एवं गैर सरकारी संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा विभिन्न राज्य र केन्द्रीय एजेन्सी लगायत अन्यको तयारीबारे राहत आयुक्तले जानकारी लिनुभयो। बाह्रौँ भारत चीन सीमा व्यापार 1 मईदेखि आरम्भ भएको छ। यस अवसरमा वाणिज्य एवं उद्योग विभागका अधिकारी, सीमा शुल्क अधिकारी, आइटिबिपी अधिकारी तथा दुवै देशका व्यापारीहरूको उपस्थितिमा नाथुलामा एउटा कार्यक्रम आयोजन गरियो। कार्यक्रममा वाणिज्य एवं उद्योग विभागका सचिव एसके प्रधानद्वारा यस वर्षको सीमा व्यापार आरम्भ भएको आधिकारिक घोषणा गरियो। यस वर्ष आगामी 30 नोभेम्बरसम्म प्रत्येक हप्ताको सोमबारदेखि बिहिबारसम्म व्यापार हुनेछ। बितेको केही दिनदेखि मौसम खराब रहे पनि मङ्गलबार मौसम सफा रहेकाले सीमा व्यापार उद्घाटन कार्यक्रम रमाइलो बनेको थियो। यस अवसरमा भारत र चीनका अधिकारी एवं व्यापारीहरूले सफल व्यापारको निम्ति एकअर्कालाई शुभकामना दिँदै सुचारु र शान्तिपूर्ण व्यापार सञ्चालनको निम्ति एकअर्कालाई सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। राष्ट्रिय परिवार लाभ योजना एनएफबिएस अन्तर्गत आर्थिक स्तर अनि दिगो जीविकोपार्जनमा सुधार ल्याउने लक्ष्यका साथ सामाजिक न्याय सशक्तिकरण एवं कल्याण विभागले सिक्किमको 4 जिल्लाका विधवा महिलालाई प्रोत्साहन राशि तथा अनुसूचित जनजातिका मानिसहरूलाई लुगा सिलाउने मसिन प्रदान गर्यो। 4 जिल्लाका लाभार्थीहरूलाई 30 अप्रेलको दिन लुम्से स्थित विभागको सम्मेलन कक्षमा आयोजित एक कार्यक्रमबीच यो लाभ प्रदान गरिएको हो। कार्यक्रममा विभागीय मन्त्री तुलसी देवी राई मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। कृषि, बागवानी एवं नगदे बाली विकास विभाग मन्त्री सोमनाथ पौड्यालले 29 अप्रेलको दिन गान्तोकमा पहिलो किसान बजारको उद्घाटन गर्नुभयो। किसान बजारको निर्माण 22.75 करोड रुपियाँको लागतमा सहरी विकास एवं आवास विभागले गरेको हो। यस बजारबाट सिक्किमका 100 कृषकहरूले लाभ उठाउन सक्नेछन्। साथ तले यस किसान बजारको उद्घाटनको अवसरमा मन्त्री पौड्यालसित सहरी विकास एवं आवास विभागका मन्त्री नरेन्द्र कुमार सुब्बा लगायत गान्तोक नगर निगम जिएमसीका मेयर शक्ति सिंह, उपमेयर लासे डोमा भोटिया, जिएमसी अध्यक्ष आशिष राई, जिएमसी आयुक्त छेवाङ ग्याछो, सहरी विकास एवं आवास विभागका सचिव एलबी छेत्री, सिम्फेडका अध्यक्ष गिरीशचन्द्र राई एवं अन्यको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रौद्योगिकी संस्थान एनआइटी सिक्किमको 2 दीक्षान्त समारोह 28 अप्रेलको दिन चिन्तन भवनमा सम्पन्न भयो। यस अवसरमा मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथि रहनु भएको थियो। समारोहमा कुल 66 विद्यार्थीहरूले स्नातकको डिग्री ग्रहण गरे, जसमध्ये 60 विद्यार्थीले प्रौद्योगिकीमा स्नातक बिटेक र 6 विद्यार्थीले प्रौद्योगिकीमा स्नातकोत्तर एमटेकको डिग्री ग्रहण गरे। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्रीले सिक्किम राज्यभित्रै विश्वस्तरीय तकनिकी पाठ्यक्रम सञ्चालन भइरहेकोमा हर्ष व्यक्त गर्नुभयो। विद्यार्थीहरूलाई बधाई एवं शुभकामना दिँदै उहाँले यस्तो प्रतिष्ठित संस्थानबाट स्नातकको डिग्री प्राप्त गर्नु र भावी चुनौतीहरूको सामना गर्न कौशल प्राप्त गर्नु विद्यार्थीहरूको निम्ति गर्वको क्षण रहेको बताउनुभयो। उहाँले यो यात्रा केवल डिग्री ग्रहण गरेर अन्त्य नहोस् भन्दै जीवनमा अझ धेरै ठूला उपलब्धिहरू प्राप्त गर्न अगाडि बढ्नुपर्ने बताउनुभयो। आज विद्यार्थीहरूले ज्ञान आर्जन गर्नमा मात्र सीमित नरहेर अतिरिक्त कौशल विकासमा पनि ध्यान दिइरहेको बताउँदै उहाँले युवा जमातलाई राष्ट्रको सम्पत्तिको रूपमा परिणत गर्नको निम्ति शिक्षा एकमात्र महत्त्वपूर्ण माध्यम रहेको बताउनुभयो।
आर्ट अफ लिभिङ सिक्किम शाखाद्वारा आयोजित 5 दिवसीय विशेष योग प्रशिक्षण शिविर 28 अप्रेलको दिन समापन भयो। यस 5 दिवसीय योग तालिम शिविरमा भाग लिने प्रशिक्षार्थीहरूलाई बुनियादी योग प्रशिक्षण प्रदान गरिएको थियो। यस शिविरमा अन्तर्राष्ट्रिय आर्ट अफ लिभिङका प्रशिक्षक तथा आर्ट अफ लिभिङ कार्यक्रमहरूका निर्देशक बङ्गलोरबाट आउनुभएका स्वामी पूर्ण चैतन्यद्वारा प्रशिक्षण प्रदान गरिएको थियो। स्वामी पूर्ण चैतन्य मूल रूपमा नेदरल्यान्डका बासिन्दा रहेका छन् भने आर्ट अफ लिभिङका संस्थापक श्री श्री रविशंकरका भक्त रहेका छन्। सिक्किम लिम्बु तामाङ भोलेन्टरी कमिटी एलटिभिसीको एक प्रतिनिधि दलले 2 मईको दिन नयाँ दिल्लीमा राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष राहुल गान्धीसित भेट गरेको थियो। दिल्लीको अकबर रोड स्थित उहाँको कार्यालयमा भेट गरी एलटिभिसीको दलले लिम्बु तामाङको सिट आरक्षणबारे संसदमा आवाज उठाइदिन आग्रह गर्दै एक ज्ञापन चढाएको बताइएको छ। सांसद राहुल गान्धीले यस विषयमा सकारात्मक आश्वासन दिनुभएको बताइएको छ। राज्य सरकारको वन पर्यावरण तथा वन्यप्राणी प्रबन्धन विभागद्वारा जैव विविधता, दिगो विकास एवं दिगो आजीविका तथा पृथ्वीको सुरक्षा जस्ता गम्भीर विषयहरूमा एक अन्तर्राष्ट्रिय स्तरको सम्मेलन 4 मईको दिन राजधानी गान्तोकको चिन्तन भवनमा आयोजना गरियो। यस एक दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनमा मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यस अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमा चर्चित अन्तर्राष्ट्रिय पर्यावरणविद तथा नवदनिया दिल्लीकी अध्यक्ष डाक्टर वन्दना शिवा, अन्तर्राष्ट्रिय वक्ता तथा कृषि पत्रकार बनवर्ड गियर, अन्तर्राष्ट्रिय संस्था रिजेनरेसन इन्टरनेसनल तथा आइएमओएएम अर्ग्यानिक इन्टरनेसनलका अन्तर्राष्ट्रिय निर्देशक एन्ड्रे ल्यु लगायत अन्य अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्रोत वक्ताहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा विधानसभा अध्यक्ष, राज्य मन्त्रीमण्डलका सदस्यगण, विधायकगण, मुख्य सचिव, सचिवगण, विभागीय अधिकारीहरू, शिक्षक शिक्षिका, विभिन्न स्कुलका विद्यार्थीहरू तथा अन्यको उपस्थिति रहेको थियो। राज्य सरकारको मानव संसाधन विकास विभागको वार्षिक गतिविधिहरूमध्ये एक रहेको राज्य स्तरीय स्वर्गीय एलडिकाजी मेमोरियल गोल्ड कप इन्टर स्कुल फुटबल टुर्नामेन्टबारे जानकारी गराउन खेल तथा युवा मामिला विभागले एक पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी गराएको छ। यस प्रतियोगिताका खेलहरू अगावै राज्यका 4 जिल्लाका विभिन्न स्थानहरूमा सम्पन्न भइसकेको छ भने किशोरी वर्गको अन्तिम चरणका खेलहरू 23-31 मईसम्म पश्चिम सिक्किमको सोरेङ खेल मैदानमा सम्पन्न हुनेछ भने किशोर वर्गको अन्तिम चरणको खेलहरू 9-18 मईसम्म च्याखुङ खेल मैदानमा सम्पन्न हुने जानकारी गराइएको छ। केन्द्रीय जनजाति मान्यताको अधिकार पाउनबाट छुटेका सिक्किमका 11 विभिन्न समुदायहरूलाई समेटेर तथा यही विषयमा गहन छलफल गर्न एक राष्ट्रिय स्तरको सम्मेलन गान्तोकमा आयोजन भएको थियो। 3 र 4 मईको दिन गान्तोकको मनन केन्द्रमा आयोजन भएको यस राष्ट्रिय स्तरको शिखर सम्मेलनको समापन 4 मईको दिन भयो। समापन अवसरमा राज्यका राज्यपाल श्रीनिवास पाटिल मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। राज्यपालले आफ्नो सम्बोधनमा संयुक्त रूपमा लक्ष्य प्राप्तिको निम्ति सबै समुदायका मानिसहरू एकीकृत भएको बताउनुहुँदै आफूलाई हर्ष लागेको बताउनुभयो। सिक्किमका एक युवा चेस खेलाडी राहुल गुरुङले अन्तर्राष्ट्रिय स्तरका चेस खेलाडी तथा पूर्व रुस च्याम्पियन वोल्कोव सर्जी विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै राज्यको नाम रोशन गरेका छन्। गत 12-17 अप्रेलको दिन काठमाडौँमा आयोजित काठमाडौँ ओपन ग्रान्ड मास्टर चेस टुर्नामेन्टमा रुसका चेस खेलाडी ग्रान्ड मास्टर वोल्कोव सर्जीसित भएको खेल बराबरीमा समाप्त भएपछि 16 वर्षीय राहुलले विश्व चेस जगतमा सबैको ध्यान आकर्षित गरेका छन्। एक अन्तर्राष्ट्रिय ग्रान्डमास्टर विरुद्ध खेल्न पाउनु पनि ठुलो विषय रहेको र बराबरीमा खेल समाप्त गर्न सक्नु भनेको जित समान नै रहेको सिक्किम चेस एसोसिएसनका प्रशिक्षक महेन्द्र ढकालले बताउनु भएको छ। उहाँले उक्त चेस टुर्नामेन्टमा विश्वका 20 देशहरूका 216 चेस खेलाडीहरूले भाग लिएको जानकारी गराउँदै सिक्किमबाट राहुल गुरुङ र थेन्दुप तामाङले भाग लिएको बताउनुभयो। उहाँले यो उपलब्धि राहुल लगायत सिक्किमकै निम्ति पनि ठूलो उपलब्धि रहेको बताउनुभयो। सिक्किमको चर्चित हार्ड रक ब्यान्ड गिरिस एन्ड द क्रोनिकल्स महिनाव्यापी दुबई भ्रमणमा रहेको छ।
ब्यान्डले दुबईका कतिपय चर्चित ठाउँहरूमा आफ्नो प्रस्तुति दिनेछ। खाडी देशमा ग्रिस एन्ड द क्रोनिकल्सको यो तेस्रो भ्रमण हो। पहिलो 2014 र 2016 ग्रिस एन्ड द क्रोनिकल्सले खाडी देशको भ्रमण गरिसकेको छ। मई महिनाको मध्य सातातिर ब्यान्ड फर्केर आउने कार्यक्रम रहेको छ। ग्रिस एन्ड द क्रोनिकल्सले हाल आफ्नो दोस्रो एल्बमको तयारी गरिरहेको छ भने चाँडै आफ्नो नयाँ एकल वकिङ द लाइन सार्वजनिक गर्ने बताइएको छ। साकेवा पर्व राई समुदायको एउटा महत्त्वपूर्ण धार्मिक पर्व हो। 29 अप्रेलको दिन राज्यका विभिन्न स्थानहरूमा साकेवा पर्व हर्षोल्लासका साथ पालन गरिएको थियो। भगवान् शिव पार्वतीलाई पारुहाङ सुम्निमा देवताको रूपमा विश्वास गर्दै माङहिमभित्रको शिवलिङ्गमा पूजा धूप बत्ती जलाई प्रसाद अर्पण गर्दै जल चढाउने गरिन्छ। बिहानदेखि बेलुकीसम्म माङ्पाहरूद्वारा विधिपूर्वक पूजा अर्चना गर्ने गरिन्छ। प्रमुख माङ्पाको अगुवाईमा विशेष रूपमा उपस्थित भएका अतिथिगण तथा मुख्य अतिथिलाई साया चोङमा अथवा शिर उठाउने विधि पूरा गरिन्छ। साकेवा पर्व एउटा पर्वको रूपमा मात्र मनाइँदैन, यसले सम्पूर्ण राई जातिको संस्कृति परम्परा रीतिथिति तथा जातीय चिन्हारीको जगेडा भएर गएको छ भन्ने दुई मत छैन। सिक्किमबाट प्रकाशित हुने गरेको भारतकै पहिलो नेपाली दैनिक समाचार पत्र दैनिक आवाज आरम्भ गर्ने स्वर्गीय वाइएन भण्डारीको स्मृतिमा उहाँकी धर्मपत्नी श्रीमती गीता शर्मा तथा उहाँका परिवारद्वारा वाइएन भण्डारी स्मृति पुरस्कार गत वर्षदेखि आरम्भ गरिएको थियो भने यस वर्ष पनि उक्त पुरस्कार प्रदान गरिएको छ। यस वर्षको निम्ति उक्त पुरस्कार अलङ्करण समारोह 30 अप्रेलको दिन आयोजन गरियो। वर्ष 2017-18 निम्ति वाइएन भण्डारी स्मृति पुरस्कार वरिष्ठ पत्र सुभाष राईलाई प्रदान गरिएको छ। पत्रकार सुभाष राई गान्तोकबाट प्रकाशित हुने अङ्ग्रेजी दैनिक समिट टाइम्सका प्रबन्ध सम्पादक हुन् भने विगत 2 दशकदेखि विभिन्न पत्रिकामा सेवा पुर्याउँदै सिक्किमे पत्रकारिता क्षेत्रमा आफ्नो योगदान पुर्याइरहेका छन्। गान्तोकको एक होटलमा आयोजित उक्त पुरस्कार समारोहमा सिक्किम सरकारका मन्त्री उगेन्टी ग्याचो भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहनु भएको थियो। मन्त्रीद्वय सोमनाथ पौड्याल तथा एके घतानी विशिष्ट अतिथिको रूपमा उपस्थित रहनु भएको यस कार्यक्रममा विधायक डिया थापा, पूर्व सांसद दिलकुमारी भण्डारी, पूर्व विधायक यमप्रसाद शर्मा तथा अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि मन्त्री उगेन ग्याचो भोटियाको बाहुलीबाट पत्रकार सुभाष राईलाई पुरस्कार स्वरूप अभिनन्दन पत्र, अङ्गवस्त्र, स्मृति चिन्ह तथा नगद पुरस्कार प्रदान गरिएको थियो। श्रमिकहरूको उत्थान, कल्याण र उनीहरूको शैक्षिक आवश्यकतालाई पूरा गर्नको निम्ति सरकारले चाँडै एउटा ऐन बनाउने कुरा मुख्यमन्त्री पवन चामलिङले बताउनु भएको छ। दक्षिण सिक्किमको तिमी चिया बगान अन्तर्गत लामेटारमा 1 मईको दिन आयोजन गरिएको अन्तर्राष्ट्रिय मजदुर दिवस तथा जनसेवा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले उक्त घोषणा गर्नुभएको हो। उक्त ऐनको उद्देश्य राज्यका औद्योगिक इकाइहरूमा स्थानीयहरूलाई 90% रोजगार सुनिश्चित गर्नु र मजदुर ठेकेदारी प्रथा उन्मूलन गरी प्रत्यक्ष नियुक्तिलाई प्रोत्साहन दिनु रहेको बताउँदै श्री चामलिङले मजदुरहरूलाई प्रदान गरिने अनुग्रह राशि बढोत्तरी गरी 5 लाख रुपियाँ बनाइने घोषणा गर्नुभयो। यसरी नै उहाँले विभिन्न संस्थान र उद्योगहरूमा कार्यरत महिला मजदुरहरूलाई पूर्ण हाजिराका साथ 6 महिनाको मातृत्व विदा दिने बताउनुभयो। राज्य सरकारले सदैव सिक्किमका श्रमिक वर्गको उत्थानलाई महत्त्व दिएको बताउँदै मुख्यमन्त्रीले मजदुरहरूको उत्थान र हक हितको निम्ति सिक्किममा कार्यान्वयन गरिएका विभिन्न ऐनहरूको उल्लेख गर्नुभयो। राजभवनमा 2 मईको दिन आयोजित एक विशेष कार्यक्रममा राज्यपाल श्रीनिवास पाटिलले पूर्व जिल्ला अन्तर्गत 5 वटा विभिन्न स्कुलका 16 जना भारत स्काउट्स एन्ड गाइड्सलाई राज्य पुरस्कारले सम्मानित गर्नुभयो। राज्यपालले धनराज गुरुङलाई राष्ट्रिय प्रशिक्षक प्रमाणपत्र र खेमराज शर्मालाई राष्ट्रिय हिमालय
वुड ब्याच प्रमाणपत्र प्रदान गर्नुभयो। यस अवसरमा प्रथम महिला श्रीमती रजनी देवी पाटिल, भारत स्काउट्स एन्ड गाइड सिक्किमका राज्य मुख्य आयुक्त डाक्टर एचपी छेत्री आदिको उपस्थिति थियो। डाक्टर छेत्रीले भारत स्काउट्स एन्ड गाइडका गतिविधिहरूबारे जानकारी दिनुभयो। राज्यपालले विद्यार्थीहरूलाई ठूलो लक्ष्य लिएर अघि बढ्ने सुझाव दिँदै युवाहरूलाई आत्मनिर्भर बन्न संगठनलाई निरन्तर प्रोत्साहित गरिरहने आह्वान गर्नुभयो। उहाँले संगठनले स्काउट्स एन्ड गाइडहरूलाई नेतृत्व र समाजमा निस्वार्थ सेवाको निम्ति प्रशिक्षित गर्नुपर्ने बताउनुभयो। पुरस्कार प्राप्त गर्ने स्काउट्स एन्ड गाइडहरूले आगामी वर्ष राष्ट्रिय परीक्षण शिविरद्वारा राष्ट्रपति पुरस्कारको निम्ति प्रतिस्पर्धा गर्ने बताइएको छ। दर्शकवृन्द, तपाईँहरूले भर्खरै मात्र राज्यका खबरहरू हेरिसक्नुभयो। सिक्किम हाइलाइट्समा अब कार्यक्रममा झलकमा पालो भएको छ राष्ट्रिय स्तरका खबरहरू हेर्ने अथवा देशका खबरहरू हेर्ने, र देशका खबरमा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, यदि तपाईँहरू हवाई यात्रा गर्नुहुन्छ भने तपाईँहरूको निम्ति एउटा खुसीको खबर, केन्द्र सरकारले अब हवाई यात्राको अवधिमा तपाईँहरूलाई मोबाइल सेवा अथवा मोबाइल इन्टरनेट चलाउने अनुमति दिन सक्ने अनुमति प्रदान गरेको छ। धेरै समयदेखि रोकिएको यस सुविधामा हालै मात्र केन्द्र सरकारले अनुमति प्रदान गरेको छ। अबको 4-5 महिनाभित्रमा तपाईँहरूले आफ्नो हवाई यात्राको अवधिमा इन्टरनेट सेवा, मोबाइल सेवाको प्रयोग गर्न सक्नुहुनेछ, र यसको अनुमति हालै मात्र केन्द्र सरकारले दिएको थियो। तथापि यस प्रकारको अनुमति भने बिमार कम्पनीहरूले धेरै अघिदेखि केन्द्र सरकार समक्ष मागिरहेको थियो, र भर्खरै मात्र केन्द्र सरकारले यस प्रकारको अनुमति दिएको छ। र अब तपाईँहरूले हवाई यात्राका अवधिमा हवाई जहाजमा रहँदा उडानको अवधिमा पनि तपाईँहरूले इन्टरनेट र मोबाइल सेवाको प्रयोग गर्न सक्नुहुने रिपोर्टले बताएको छ। अबको 3-4 महिनाभित्रमा तपाईँहरूले यस प्रकारको सुविधा पनि प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई जानकारी गर्न चाहन्छु, सुप्रिम कोर्टले कुनै प्रकारको निर्देश जारी नगरेको मोबाइल र सिम कार्ड लिङ्क गर्न अनिवार्य रहेको विषयमा सुप्रिम कोर्टले कुनै प्रकारको निर्देश जारी नगरेको, तर केन्द्र सरकारले भने यस प्रकारको निर्देश जारी गरेको र यसमा सुप्रिम कोर्टको कुनै हस्तक्षेप नरहेको कुरा केन्द्र सरकारले स्वीकारेको छ। र यसरी हामी तपाईँहरूलाई देशसित जोडिएका खबरहरू देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, अब हामी तपाईँहरूलाई देखाउन लागिरहेका छौँ देशसित जोडिएका राष्ट्रिय स्तरका खबरहरू। आउनुहोस्, हामी हेर्नेछौँ नेसनल हाइलाइट्स। यदि तपाईँहरू हवाई यात्रा गर्नुहुन्छ भने तपाईँहरूको निम्ति एक खुसीको खबर, अब तपाईँहरूले हवाई जहाजको उडानको अवधिमा पनि आफ्नो मोबाइलको प्रयोग गर्न सक्नुहुनेछ भने इन्टरनेटका साथै कल पनि गर्न सक्नुहुनेछ। यसअघि यसमा रोक लगाइएको थियो भने केन्द्र सरकारले हालै यसको अनुमति प्रदान गरेको छ। अबको 3-4 महिनादेखि यस प्रकारको सुविधा उपलब्ध गराइने बताइएको छ। युपी बोर्ड परीक्षामा युपीका विभिन्न 150 स्कुलहरूका एकैजना विद्यार्थी पनि पास हुन नसकेको खबरले सबैलाई आश्चर्यचकित बनाएको छ। यी 150 स्कुलहरूको सबैजना विद्यार्थी कक्षा 10 अनि 12 बोर्ड परीक्षामा फेल भएका छन्। उत्तर प्रदेश माध्यमिक शिक्षा परिषद तथा युपी बोर्डले कक्षा 10 अनि 12 परीक्षाफल 29 अप्रेलको दिन घोषणा गरेको थियो। देशको प्रतिष्ठित एयरलाइन कम्पनी एयर इन्डियालाई केन्द्र सरकारले प्राइभेटाइज तथा निजी कम्पनीहरूसित पार्टनरसिप गर्ने घोषणा गरिसकेको छ। यसै अन्तर्गत यस पार्टनरसिपमा रुचि राख्ने निजी एयरलाइन कम्पनीहरूलाई सरकारले कुनै प्रकारको एसेट भ्यालुएसन अर्थात् सम्पत्तिहरूको जानकारी प्रदान नगर्ने कुरा केन्द्र सरकारले स्पष्ट पारेको छ। प्रख्यात अर्थशास्त्री तथा पश्चिम बङ्गालमा लेफ्ट सरकारका प्रथम वित्त मन्त्री अशोक मित्राको निधन भएको छ। 1 मईको दिन तिनको निधन कोलकाताको एक अस्पतालमा भएको हो। उनलाई केही बिमारीका कारण अस्पतालमा भर्ना गरिएको थियो। उनको निधन 90 वर्षको उमेरमा भएको छ। उनी केन्द्र सरकारमा प्रमुख आर्थिक सल्लाहकारको रूपमा पनि कार्य गरिसकेका थिए भने राज्यसभा सांसद पनि रहेका थिए।
बम्बे हाईकोर्टले एक महिलालाई आफ्नो पति तथा तिनका परिवारलाई पुर्याएको घात तथा उत्पीडन सम्बन्धी मामिलामा 50,000 फाइन तथा छुटानामाको अनुमति प्रदान गरेको छ। उक्त महिलाले आफ्नो पति र परिवारका अन्य सदस्यहरूमाथि विभिन्न मुद्दा हालेको तथा डिभोर्स दिन पनि अस्वीकार गरेको बताइएको छ। सबै मामिलामा पति र तिनका परिवार निर्दोष पाइएपछि यस प्रकारको निर्णय लिइएको बताइएको छ। आधार सम्बन्धी एक गम्भीर मामिला अघि आएको छ। देशका केही भागहरूमा आधार रेजिस्ट्रेसन गर्ने सफ्टवेयरका नकली तथा क्र्याक्ड भर्जनहरू 500 देखि 2,000 रुपियाँसम्मको दरमा केही बदमासहरूले बिक्री गरिरहेको रिपोर्ट छ। उक्त सफ्टवेयरबाट कसैले पनि कुनै जाँच अथवा कुनै कागजपत्र बिना नै नयाँ आधार नम्बर निकाल्न सक्ने तथा कुनै पनि प्रकारको सुधार गर्न सक्ने बताइएको छ। उक्त घटना देशको राष्ट्रिय सुरक्षाको निम्ति एक खतराको विषय रहेको तथा चिन्ताको विषय रहेको बताइएको छ। देशमा रिलायन्स जियोको सुरुवातपछि विभिन्न कम्पनीहरूले विभिन्न सेवाहरूको मूल्य घटाउनका साथै नयाँ तकनिक र नयाँ सुविधाहरू आफ्नो ग्राहकहरूलाई प्रदान गर्न सुरु गरेको थियो। जियो देशमा भोल्टी सेवा आरम्भ गर्ने प्रथम कम्पनी बनेको थियो भने यसैलाई पछ्याउँदै अन्य कम्पनीहरूले पनि उक्त सुविधा प्रदान गर्न आरम्भ गरेको छ। यस क्रममा हालै मात्र आइडिया कम्पनीले पनि देशका विभिन्न टेलिकम सर्कलहरूमा भोल्टी सेवा आरम्भ गरेको छ। केन्द्र सरकारद्वारा देशका नागरिकहरूको मोबाइल नम्बर आधारसित लिङ्क गराउन अनिवार्य बनाइएको छ भने यस कुरामा सुप्रिम कोर्टले पनि यसै प्रकारको निर्देश जारी गरेको कुरा सत्य नरहेको केन्द्र सरकारले स्वीकारेको छ। सुप्रिम कोर्टले यस प्रकारको निर्देश जारी नगरेको तर यसअघि यसै प्रकारको आदेश भने जारी गरिएको कुरालाई केन्द्र सरकारले आधार बनाउँदै नागरिकहरूलाई आधारसित मोबाइल लिङ्क गराउन अनिवार्य बनाएको बताइएको छ। देशका प्रख्यात पर्यावरणविद एमसी मेहताले हालै सुप्रिम कोर्टलाई विश्व धरोहर रहेको ताजमहलको रखरखाव प्रति चिन्ता व्यक्त गर्दै केही तस्विरहरू बुझाएका थिए। सुप्रिम कोर्टका न्यायमूर्ति मदन बी लोकुर तथा दीपक गुप्ताले पनि यसप्रति चिन्ता व्यक्त गर्दै ताजमहलको रङ बद्लिँदै गएको तथा ग्रिन अनि ब्राउन हुँदै गएको बताएका छन्। उक्त विषय चिन्ताको विषय रहेको उनीहरूले बताएका छन्। यस विषयमा ताजमहलको सुरक्षा र रखरखाउमा गम्भीर पहलहरू गरिनुपर्ने बताइएको छ। मुम्बईमा सिबिआईले घुसको मामिलामा 4 कस्टम्सका अधिकारीहरूलाई गिरफ्तार गरेको छ। यी अधिकारीहरूले विदेशबाट सामानहरू आयात गर्ने एक व्यक्तिलाई 50,00,000 रुपियाँको घुस मागेको आरोपमा पक्राउ गरिएको बताइएको छ। कस्टम्सका उक्त अधिकारीहरू उच्च ओहदाका अधिकारीहरू रहेको बताइएको छ। रिजर्व ब्याङ्क अफ इन्डियाको एक रिपोर्टका अनुसार विगत 5 देशभरिका लगभग 23,000 ब्याङ्कहरूमा धोकाधडीको मामिला दर्ता गरिएको बताइएको छ। यी मामिलाहरू अन्तर्गत कुल 1,00,000 करोड बराबरको धोकाधडी भएको आरबीआईले आफ्नो रिपोर्टमा बताएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले भर्खरै मात्र राष्ट्रिय स्तरका खबरहरू हेरिसक्नुभयो र राज्यका खबरहरू हेरिसक्नु भएको थियो र अब कार्यक्रममा पालो भएको छ छोटो व्यावसायिक अन्तरालको। हेर्दै गर्नुहोस् नयुमा टेलिभिजनमा कार्यक्रम झलक, बितेका साताका फ्ल्यासब्याक। इज योर स्माइल रिड्युसिङ योर कन्फिडेन्स? डेन्टल प्रब्लम्स गिभिङ यु स्लीपलेस नाइट्स? वी आर हियर टु एन्ड योर वरिज। At Dr. Smile, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. पुनः स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईँहरू नयमा टेलिभिजनको विशेष कार्यक्रम झलक विकली हेर्नुहुँदैछ र हामीले तपाईँहरूलाई ब्रेकभन्दा अघि राज्यका अनि राष्ट्रिय स्तरका खबरहरू देखाइसकेका थियौँ।
र अब कार्यक्रममा पालो भएको छ अन्तर्राष्ट्रिय स्तरका खबरहरू हेर्ने र अन्तर्राष्ट्रिय स्तरका खबरमा तपाईँलाई जानकारी गराउन चाहन्छु एउटा अति नै महत्त्वपूर्ण खबर छ हामी सबैले श्वास फेर्ने गरेका छौँ भने हामी वरिपरि रहेको हावाले अथवा प्रदूषण अथवा पर्यावरणीय जुन प्रकारको स्थिति हुन्छ त्यसले हाम्रो स्वास्थ्यमा धेरै असर पार्ने गरेको हुन्छ र विश्वको सबैभन्दा बृहत् सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले हालै एक रिपोर्ट जारी गरेको छ र उक्त रिपोर्ट अनुसार अति नै चिन्ताजनक र चिन्ताजनक स्थिति रहेको उक्त रिपोर्टले बताएको छ वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार विश्वभरिका लगभग 90% मानिसहरू अथवा 10 जनामा 9 जना व्यक्तिहरूले प्रदूषित हावामा श्वास फेर्ने गरेको छन् अथवा भन्नपर्दा 10 जना व्यक्तिहरूमध्ये 9 जनाले पल्युटेड एयरमा ब्रिथिङ गर्ने गरेको अथवा 10 जनामा 9 जनाले प्रदूषित हावामा श्वास फेर्ने गरेको उक्त रिपोर्टले बताएको छ जो अति नै चिन्ताजनक रहेको छ 90% विश्वभरिका 90% मानिसहरूले प्रदूषित हावामा श्वास फेर्ने गरेका छन् जसले हामी सबैको स्वास्थ्यमा धेरै हानि पुर्याइरहेको छ यो चिन्ताजनक विषय रहेको छ हालै मात्र वर्ल्ड हेल्थ अर्गनाइजेसनले यस प्रकारको रिपोर्ट प्रस्तुत गरेको छ विभिन्न खोज शोध पश्चात रिसर्च पश्चात WHOले यस प्रकारको रिपोर्ट सार्वजनिक गरेको हो यो चिन्ताजनक विषय छ तथापि हामी सिक्किममा रहेर हामी सायद यस कुराबाट मुक्त बनेका छौँ किनभने हाम्रो वातावरण स्वच्छ छ र सफा छ र हामी स्वच्छ वातावरणमा बाँच्ने सुअवसर हामीले प्राप्त गरेका छौँ र हामी गौरवशाली र भाग्यशाली ठान्नुपर्छ हामीलाई र यस प्रकारको वर्ल्ड हेल्थ अर्गनाइजेसनको रिपोर्टले जुन अति नै चिन्ताजनक विषय रहेको छ यसबाट सायदै हामी बाँचेका छौँ किनभने हाम्रो वातावरण अर्ग्यानिक छ स्वच्छ छ सफा छ र सिक्किम राज्यमा प्रत्येक वर्ष नै वन्य क्षेत्रको वृद्धि भएर गइरहेको छ र यो अति नै सकारात्मक लक्षण रहेको छ पर्यावरणप्रति जसले मानिसहरूको स्वास्थ्यमा पनि धेरै लाभ पुर्याउनमा ठुलो भूमिका निर्वाह गरेको छ र तपाईँलाई जानकारी गर्न चाहन्छु अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व डाक्टरको घरमा राष्ट्रपति डोनाल्ड ट्रम्पका कार्यालयका अधिकारीहरूले रेड गरेको खबर छ उक्त डाक्टरले डोनाल्ड ट्रम्पलाई हेयर ग्रोथ दबाई दिएको हुँदा यस प्रकारको रेड गरिएको उक्त डाक्टरले बताएका छन् उक्त कुरा विगत फरवरी महिनाको रहे तापनि हालै मात्र उक्त डाक्टरले यस कुराको पुष्टि गर्दै उक्त कुरा सार्वजनिक गरेका छन् त आउन जसरी अब कार्यक्रममा पालो भएको छ अन्तर्राष्ट्रिय स्तरका खबरहरू हेर्ने हामी तपाईँहरूलाई देखाउन लागिरहेका छौँ इन्टरनेसनल हाइलाइट्स गरिने भएको छ विगत 15 वर्षदेखि चल्दै आएको दुई देशमाझ रहेको विभिन्न सम्झौताहरूमा केही फेरबदल तथा केही सुधारहरूको निम्ति ती सम्झौताहरू सम्बन्धी दुई देशमाझ सभा पनि राखिने बताइएको छ सभामा विशेष कम्युनिकेसन्स कम्पेटेबिलिटी एन्ड सेक्युरिटी अरेन्जमेन्ट्स तथा द बेसिक एक्सचेन्ज एन्ड कोअपरेसन एग्रिमेन्ट्स फर जियो स्पेटियल कोअपरेसन बारे छलफल गरिने बताइएको छ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व डाक्टर हेरल्ड बर्नस्टिनले राष्ट्रपति ट्रम्पका केही कर्मचारीहरूले आफ्नो कार्यालयको छानबिन अथवा रेड गरेको कुरा सार्वजनिक गरेका छन् तिनका अनुसार राष्ट्रपतिका कर्मचारीहरूले आफूले राष्ट्रपति ट्रम्पलाई हेयर ग्रोथको दबाई 1 वर्षसम्मको निम्ति दिएको विषयमा गरिएको बताइएको छ यसै विषयमा अमेरिकाको एक समाचार पत्रमा उक्त खबर छापिएको केही दिन पश्चात रेड गरिएको बताइएको छ उक्त घटना पुरानो रहे पनि डाक्टरले हालै सार्वजनिक गरेका हुन् विश्वको सबैभन्दा ठुलो स्वास्थ्य सङ्गठन विश्व स्वास्थ्य सङ्गठन अथवा वर्ल्ड हेल्थ अर्गनाइजेसनको एक रिपोर्टका अनुसार विश्वमा रहेका प्रत्येक 10 मध्ये 9 जना व्यक्तिले प्रदूषित हावामा श्वास फेर्ने गरेको बताइएको छ उक्त रिपोर्टका अनुसार विश्वभरिका 90% व्यक्तिहरूले उच्च स्तरमा प्रदूषित हावामा मात्र नभएर स्वास्थ्यको निम्ति हानिकारक वस्तुहरू रहेको हावामा श्वास फेर्ने गरेको बताइएको छ
संगठनले यस विषयमा खोज गरिरहेको छ भने उक्त विषय चिन्ताजनक विषय रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै एक इन्जिन खराब भएको विमानलाई सुरक्षित रूपमा ल्यान्डिङ गर्न सफल महिला पाइलट क्याप्टन ट्यामी जो हल्टलाई व्हाइट हाउसमा स्वागत जनाउँदै तिनको सम्मान गरेका थिए। राष्ट्रपति ट्रम्पले उक्त पाइलटको कार्यको प्रशंसा गरेका थिए। पाइलटले हालै एक इन्जिनमा तकनिकी खराब आएको विमानलाई सुरक्षित रूपमा ल्यान्डिङ गर्दै 149 जनाको ज्यान बचाउन सफल बनेकी थिइन्। ट्रम्पले पाइलट र अन्य टोलीलाई व्हाइट हाउसमा भेटेका थिए। आइएसआइएसद्वारा 1 मईको दिन गरिएको हवाई हमलामा 23 भन्दा अधिक साधारण जनताको मृत्यु भएको छ। पूर्वोत्तर सिरियाको विभिन्न क्षेत्रहरूमा गरिएको उक्त हवाई हमलाहरूमा मर्नेहरूमा 10 बालबालिकाहरू पनि सामेल रहेको बताइएको छ। उक्त हमला सिरियाको हसाकेहे प्रोभिन्स अन्तर्गत पर्ने अल्कसर गाउँमा गरिएको थियो। हालको समयमा सबैसित परिचित रहेको तथा दैनिक रूपमा सबैले प्रयोग गर्ने गरेको इन्टरनेट ब्राउजर तथा सर्च इन्जिन गुगलले आफ्नो पेजमा केही नयाँ फेरबदलहरू ल्याउने भएको छ। हालै गुगलले केही अपडेटहरू उपलब्ध गराएको थियो भने जिमेलको वेब इन्टरफेसको रिडिजाइन अर्थात् नयाँ अवतारको अपडेट प्रदान गरेको थियो। नयाँ अपडेटमा विभिन्न प्रकारको नयाँ सुविधाहरू पनि थपिएको बताइएको छ। प्रख्यात अनि चर्चित गिटार निर्माण कम्पनी गिब्सनले कम्पनी ब्याङ्करप्ट भएको घोषणा गरेको छ। कम्पनीले ब्याङ्करप्सी फाइल गरेको छ। रिपोर्टका अनुसार कम्पनीमाथि विभिन्न ब्याङ्कहरूको $500 मिलियनको ऋण रहेको छ। तथापि कम्पनीलाई विभिन्न ठाउँहरूबाट सहयोग प्राप्त भइरहेको बताइएको छ। ब्राजिलमा भएको एक बिल्डिङ दुर्घटनामा 1 को मृत्यु तथा 3 जना लापत्ता रहेको छ। 1 मईको दिन भएको उक्त घटनामा ब्राजिलको साओ पाउलोमा 22 तल्ले बिल्डिङमा आगो लाग्दा सम्पूर्ण बिल्डिङ ध्वस्त बनेको थियो भने धेरै बेरसम्म आकाशमा कालो बादलको घेरो बनाएको थियो। सम्बन्धित निकायका अनुसार उक्त सरकारी बिल्डिङमा 400 भन्दा अधिक मानिसहरू बस्ने गरेको बताइएको छ। एक 38 वर्षीय कोलम्बियन व्यक्तिलाई ड्रग्सहरू तस्करी गरेको आरोपमा स्पेनबाट पक्राउ गरिएको छ भने युवकलाई अमेरिकी पुलिसलाई सुम्पिएको छ। युवकलाई अमेरिकी वारेन्ट अन्तर्गत पक्राउ गरिएको थियो। एन्ड्रेस लोपेज एलोरेजले कुकुरहरूमा लुकाई अनि इन्जेक्ट गरी लिक्विड हेरोइनहरू अमेरिकामा तस्करी गर्ने गरेको आरोप छ। यस मामिलामा कम्तीमा 10 वर्ष नत्र आजीवन कारावासको सजाय हुन सक्ने बताइएको छ। त दर्शकवृन्द, तपाईँहरूले भर्खरै अन्तर्राष्ट्रिय स्तरका देश विदेशका खबरहरू हेरिसक्नुभयो। अब कार्यक्रममा पालो भएको छ मनोरञ्जनसित जोडिएका खबरहरू हेर्ने। मनोरञ्जनका खबरमा तपाईँलाई जानकारी गराउन चाहन्छु, अभिनेता सलमान खान, सुपरस्टार सलमान खान, हामी सबैको प्रिय सलमान खान हाल आफ्नो नयाँ चलचित्र रेस 3 को निम्ति जम्मू एन्ड कश्मीरमा रहेका छन् भने जम्मू एन्ड कश्मीरको अति नै चिसो लगभग 1 डिग्री सेल्सियसको टेम्परेचरमा उहाँ आफ्नो चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। रेस 3 को सबै छायाङ्कन पुरा भइसकेको र केही अन्तिम चरणका छायाङ्कनहरू मात्र बाँकी रहेको जो जम्मू एन्ड कश्मीरमा गरिएको बताइएको छ। र यस सुटिङमा अभिनेता सलमान खानसित अभिनेत्री ज्याकलिन फर्नान्डिस र अन्य कलाकारहरू पनि रहेका छन्। र तपाईँलाई जानकारी गराउन चाहन्छु, आमिर खानद्वारा सुरु गरिएको एक वृहत सामाजिक कार्यक्रम श्रमदानमा अभिनेत्री आलिया भट्टले पनि सहभागिता जनाउँदै एक सामाजिक कार्यमा आफू संलग्न रहेको बताएकी छन्। र यसरी अभिनेत्री आलिया भट्ट पनि विभिन्न सामाजिक क्रियाकलापमा संलग्न रहने गरेकी छन्। र तपाईँलाई जानकारी गराउन चाहन्छु, बलिउडकी अभिनेत्री सोनम कपूरको विवाहबारे विभिन्न होहल्ला चर्चा हुन थालेको छ। र हालै मात्र अनिल कपूरकी छोरी सोनम कपूरले आफ्नो विवाहको कुराको पुष्टि गरेकी छन्। हजुर, तपाईँहरूले सही सुन्नुहुँदैछ, विभिन्न होहल्ला चलिरहेको थियो
र कुनै प्रकारको पारिवारिक पुष्टि अनिल कपूर स्वयंले पनि यसको पुष्टि गरेका थिएनन् भने सोनम कपूरले पनि यस कुराको पुष्टि गरेकी थिएनन् र अब हालै मात्र सोनम कपूरले आफ्नो विवाहको पुष्टि गरेकी छिन् र अभिनेत्री सोनम कपूरको विवाह आनन्द आहुजासित सम्पन्न हुने भएको छ भने यिनीहरूको यी दुई जोडीको शुभ विवाह 7 मईको दिन सम्पन्न हुने दुवैजनाले पुष्टि गरेका छन् र यसरी सोनम कपूरका फ्यानहरू अति नै हर्षित बनेका छन् यस खबरले त आउनुहोस् दस बहिनी अब हामी तपाईँहरूलाई यस्तै प्रकारको अन्य मनोरञ्जनसित जोडिएका खबरहरू देखाउनेछौँ एन्टरटेनमेन्ट हाइलाइट्समा त आउनुहोस् हामी हेर्नेछौँ एन्टरटेनमेन्ट हाइलाइट्स अभिनेत्री सोनम कपूरको विवाहलाई लिएर विभिन्न प्रकारको होहल्ला तथा तिनका फ्यानहरूमा विभिन्न प्रकारको चर्चा हुन थालेको थियो भने अड्कलहरू लगाउन सुरु गरिएको थियो यी होहल्ला र अफवाहहरूमा रोक लगाउँदै सोनम कपूर स्वयं तथा परिवारका सदस्यहरूले आफ्नो विवाहको पुष्टि गरेकी छन् सोनम कपूरको विवाह आनन्द आहुजासित सम्पन्न हुने भएको छ भने विवाह 8 मईको दिन मुम्बईमा सम्पन्न हुने बताइएको छ अभिनेता टाइगर श्रफले हाल सफलता प्राप्त गरिरहेका छन् भने तिनको हालै रिलिज भएको चलचित्र बाघी 2 पनि बक्स अफिसमा धेरै राम्रो प्रदर्शन गरेको थियो टाइगर श्रफले चलचित्र बाघी 2 आफूलाई आफ्नो बाल्यकालको सपनाहरूलाई र इच्छाहरूलाई दर्शाउने अवसर प्रदान गरेको बताएका छन् टाइगरले चलचित्र बाघी आफ्नो मुटुको नजिकको चलचित्र रहेको पनि बताएका छन् अभिनेता आमिर खानले बलिउडमा आफ्नो छुट्टै किसिमको चलचित्रहरूले धेरै ख्याति कमाइसकेका छन् भने उनी विभिन्न सामाजिक कार्यहरूमा पनि संलग्न रहने गरेका छन् आमिर खानद्वारा आरम्भ गरिएको एक सामाजिक कार्य श्रमदानमा अभिनेत्री आलिया भट्टले पनि सहभागिता जनाएको देखिएको छ यस सामाजिक कार्य श्रमदानमा भाग लिन आलिया महाराष्ट्रको एक गाउँमा पुगेकी थिइन् सुपरस्टार अभिनेता सलमान खान हाल रेस 3 सुटिङमा व्यस्त रहेका छन् रेमो डिसुजाको निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्रको अन्तिम चरणको सुटिङ चलिरहेको छ भने सुटिङ कश्मीरमा चलिरहेको छ सलमान खान र चलचित्रकी अभिनेत्री ज्याकलिन फर्नान्डिजले कश्मीरको चिसोमा 1 डिग्री सेल्सियसको ठन्डामा सुटिङ गरिरहेको बताइएको छ सुपरस्टार रजनीकान्तको आउँदो चलचित्र कालाको सेटेलाइट राइट्स अविश्वसनीय रकममा बिक्री भएको छ उक्त चलचित्र कालाको सेटेलाइट राइट्स एक प्रख्यात टेलिभिजन च्यानलले 75 करोड रुपियाँमा खरिद गरेको छ रजनीकान्तको चलचित्रहरूमा सेटेलाइट राइट्सको मूल्यमा यो 200 महँगो चलचित्र बन्न पुगेको छ यसअघि चलचित्र रोबोट 2.0 सेटेलाइट राइट्स 110 करोडमा खरिद गरिएको थियो उक्त चलचित्र भने हाल रिलिज भएको छैन अभिनेत्री प्रियङ्का चोपडाको विवाहको खबर पनि हाल फैलिन थालेको छ भने तिनले गुप्त रूपमा विवाह गरेको खबर आइरहेको थियो यस कुराको स्पष्टीकरण दिँदै अभिनेत्री प्रियङ्का चोपडाले ट्विटर मार्फत आफ्नो विवाह नभएको पुष्टि गर्दै यदि कुनै समय आफ्नो विवाह सम्पन्न भए उक्त कुरा गुप्त नराखिने तथा सबैलाई जानकारी गराइने तिनले बताएकी छन् दर्शकबिन्द मनोरञ्जनका खबर पश्चात कार्यक्रममा पुनः पालो भएको छ छोटो व्यावसायिक अन्तरालको हेर्दै गर्नुहोस् नयुमा टेलिभिजन सदैव आफ्नै इज योर स्माइल रिड्युसिङ योर कन्फिडेन्स डेन्टल प्रब्लम्स गिभिङ यु स्लिपलेस नाइट्स वी आर हियर टु एन्ड योर वरिज एट डक्टर स्माइल वी प्रोभाइड वर्ल्ड क्लास डेन्टिस्ट्री at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious. So trust Dr. Smile. पुनः स्वागत छ दर्शकवृन्द तपाईँले नयुमा टेलिभिजनको विशेष कार्यक्रम झलक विकली हेर्नुहुँदैछ र हामी रहल भाग लिएर
कार्यक्रमको रहल सेगमेन्ट लिएर हामी उपस्थित भइसकेका छौँ र अब कार्यक्रमको अन्तिम सेगमेन्टमा हामीले तपाईँहरूलाई खेल सम्बन्धी खबरहरू देखाउने गरेका छौँ र खेल सम्बन्धी खबरमा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु हालै मात्र सम्पन्न भएको कमनवेल्थ गेम्स 2018मा देशको निम्ति मेडल जित्ने खेलाडीहरूलाई देशका प्रधानमन्त्री नरेन्द्र मोदीले हालै भेट गर्नुभएको थियो। 30 अप्रेलको दिन प्रधानमन्त्री नरेन्द्र मोदीले कमनवेल्थ गेम्समा भारतको निम्ति मेडल जित्ने भारतीय खेलाडीहरूसित भेट गर्नुभएको थियो र यस अवसरमा उहाँले खेलाडीहरूसित बातचित पनि गर्नुभएको थियो। उहाँले खेलाडीहरूलाई बधाई व्यक्त गर्नुहुँदै आउने दिनहरूको निम्ति पनि शुभकामना व्यक्त गर्नुभएको थियो र यसै गरी बातचितको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले खेलाडीहरूलाई आफ्नो कडा परिश्रम र तालिमको साथसाथमा आफ्नो मनोस्थिति पनि ठिक रहन अति नै आवश्यक रहेको, खेलाडीहरूको निम्ति आफ्नो मनोस्थिति पनि सही राख्न ठिक राख्न अति नै आवश्यक रहेको बताउनुहुँदै र खेलाडीहरूलाई आफ्नो मनोस्थिति ठिक राख्नमा योगाले ठुलो लाभ पुर्याउने बताउनुहुँदै योगतर्फ पनि उहाँले ध्यान आकर्षण गराउनुहुँदै खेलाडीहरूलाई योग गर्ने सल्लाह पनि दिनुभएको थियो र यसरी उहाँले बधाईका साथ शुभकामना व्यक्त गर्नुभएको थियो खेलाडीहरूलाई। यस अवसरमा कमनवेल्थ गेम्समा भारतको निम्ति मेडल जित्ने सबै खेलाडीहरू उपस्थित रहेका थिए र तपाईँहरूलाई खेलको सम्बन्धी खबरहरूमा एउटा जानकारी गर्न चाहन्छु। बिहार राज्यले लगभग 18 वर्ष पश्चात क्रिकेट प्रतियोगिता रन्जी ट्रफीमा सहभागिता जनाउनु भएको छ। 2000 सालमा झारखण्ड राज्यको निर्माण पश्चात बिहारले रन्जी ट्रफीमा भाग लिएको थिएन भने अब 18 वर्ष पश्चात बिहारले